देवेन्द्रमौलिमन्दार मकरन्दकणारुणा विघ्नमरन्तु श्रीराधा कृष्णपादाब्जरेणवः। न्यूज टेलिभिजन द्वारा प्रसारित फाल्थ्यौँ यसलाई फाल्थ्यौँ। देवेन्द्रमौलिमन्दार मकरन्दकणारुणा विघ्नं हरन्तु श्रीराधा कृष्णपादाब्जरेणव। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। श्रीमद्भगवद गीताको दैनिक सत्सङ्गमा आज प्रथम अध्यायको पहिलो अध्यायको 45औं श्लोक। अहोबत महत् पापं कर्तुं व्यवसिता वयं यद्राज्य सुखलोभेन हन्तुं स्वजनमुद्यता। अहोबत महत् पापं कर्तुं व्यवसिता वयं यद्राज्य सुखलोभेन हन्तुं स्वजनमुद्यता। अर्जुन विलाप गर्दैछन्। अर्जुनलाई पटक्कै युद्ध लड्न मन छैन। जब व्यक्तिको बुद्धि विभ्रमित हुन्छ, विविल्डर्ड हुन्छ, उसले कर्तव्यको निर्णय गर्न सक्दैन अथवा आफूले सोचेको आफूले बुझेको विषयवस्तुलाई नै निर्णयको आधार मान्छ, त्यति बेला व्यक्ति अर्जुन सरको व्यवहार गर्न थाल्छ। उनी भन्दैछन् कृष्णसँग, अहो बडो अफसोसको कुरा हो, हामी बुद्धिमान भएर पनि ज्यादै ठुलो पाप गर्नका लागि तयार भएका छौँ। किनभने राज्य सुखको लोभले आफन्तहरूलाई मार्न हामी तम्सिरहेका छौँ। अब यो केही न केही हदसम्म आजको जीवनशैलीमा, आजको जीवन पद्धतिमा घाँटीकाट कम्पिटिसन भन्छन् आजभोलि। आजभोलि त एजुकेसनले पनि हामीलाई घाँटीकाट कम्पिटिसन सिकाएको छ। हामीले बच्चाहरूलाई कम्पिटिटिभ हुनुपर्छ भनेर सिकाउँछौँ र कम्पिटिटिभ हुनु राम्रो कुरा हो, तर यसको एउटा डिमेरिट पनि छ। त्यो डिमेरिट के छ भनेदेखि कम्पिटिसनमा जित्नको लागि अर्कालाई हराउनुपर्छ र कुनै पनि आधारमा अर्कालाई हराउने जुन सिद्धान्तहरू हुन्, एक्चुअली ऑल दिस काइन्ड अफ द थियरिज आर वेस्टर्न गाइडेड। पूर्वीय सनातन धर्ममा अर्कालाई जित्नको लागि हराउने चलन छैन, शास्त्रार्थ गरेर अभ्यस्त कन्भिन्स गर्ने चलन छ। किनभने जब व्यक्ति लोभी हुन्छ, लोभी भइसकेपछि उसले केवल अभिप्राप्तिको, आफूलाई चाहिने वस्तुहरूको बारेमा मात्रै सोच्छ र त्यो कुनै हालतमा पनि तिनी वस्तुहरू चाहिन्छन्। अर्जुनको भनाइ ठिक छ एक दर्का। आजको जमानामा यो अर्जुनको भनाइ यथोचित छ, मलाई ठिक लाग्छ। किनभने राज्य भनेको केवल राजकाज मात्रै होइन। राज्य भनेको एउटा, यदि तपाईँ एउटा घरको लाल पूर्जा तपाईँसँग छ भने त्यो लाल पूर्जाको भएको जुन घेरा हो, त्यो क्षेत्रफल हो, त्यो घर हो, त्यो तपाईँको राज्य हो। त्यो राज्यमा चाहिँ को बस्छन् त? यो युनिट र युनियन यिनी दुवै चिजहरू हुन्। यदि तपाईँले आफ्नो राज्यलाई सबै थोक मान्नुभयो भनेदेखि त्यो राज्यलाई तपाईँ जोड्न चाहनुहुन्छ। अहिले पनि हेर्नुहोस् त, माइक्रोसफ्ट कम्पनी जस्ता ठुला ठुला बिल गेट्सहरू, इभन केही नामहरू छन्, कार्ल जोसेफ यिनीहरू जस्तो मान्छेहरूलाई सोच्यो भनेदेखि संसारको अर्थलाई आफूतिर तानेर उनीहरूले राज्य गरिरहेका छन्। र अर्जुन भन्छन् कि कृष्ण, म युद्ध लड्न चाहेँ, लड्नको लागि आएँ, तर यिनी त मेरा आफन्त रहेछन्। हामी बुद्धिमान छौँ भन्ने ठानेका थियौँ, तर हामी बुद्धिमान रहेछौँ। यो त हामी महान पाप गर्दैछौँ। हेर त, राज्यको लोभमा, सम्पत्तिको लोभमा
म आफैले यिनीहरूले त पाप गर्दैछन् तिनीहरूले गरे आफ्नो ठाउँमा छ। तर म त पढालेखा विद्वान थिएँ म पढालेखा विद्वान थिएँ, मैले संसारको कुरा बुझेको छु। यो बुझ्नु पनि बडो गाह्रो कुरा हो कि कति बुझ्ने। जब मान्छेले बुझ्छ यो बुझाइले गर्दाखेरिमा कहिलेकाहीँ चाहिँ बुझ्नु पनि मान्छेहरूलाई अभिशाप भइदिन्छ। र खास भन्ने भने अर्जुन भन्दैछन् कृष्ण यो त मेरो राज्यको लोभमा यिनीहरू आए, त्यस्तै म पनि राज्यको लोभमा आएँ, यिनीहरू बिचमा म फरक के परेर, आखिर तिनीहरू पनि लड्ने हुन् म पनि लड्ने हुन्। त्यही भएर यिनीहरू मर्न उद्यत छौँ राज्य लोभमा। राज्य नै नचाहिएपछि त किन चाहियो? महत पाप, ठुलो पाप गर्दैछौँ हामी, व्यवसिता भयौँ हामी चाहिँ त्यसमा उन्मुख हुँदैछौँ। के को लागि भन्दा राज्य प्राप्ति हुन्छ, राज्य प्राप्ति भइसकेपछि हामी जनताको कर उठाउँछौँ, त्यो करबाटै सुख सयल गर्छौँ, सुख सयल गरौँ भन्नेसँग सम्बन्धित छ। हन्तुम स्वजन मुद्यता, फलत त्यो सुख पाउनुको लागि हामीले आफ्ना आफन्तलाई मार्न तयार छौँ। अहिले हेर्नुहोस् त धेरै जसो काठमाडौँ उपत्यकाका केही मित्रहरू वकिलहरू हुनुहुन्छ, उहाँलाई मैले सोधेको थिएँ सबैभन्दा मुद्दा केमा छन् भने आफन्तहरूको जग्गाको किचलो छ। अब कसैको जेन्युन होला, एकजनाले त अर्काले त मिचिया त होला नि, त्यहाँ हार्नेवाला जित्नेवाला त छन्। यसको अर्थ हो एउटा न एउटा त्यहाँ अन्याय छ, किचलो। हन्तुम स्वजन मुद्यता, त्यहाँ चाहिँ यतिसम्म मैले भारतहरूमा देखेको छु कि एउटा सानो जमिनको टुक्राको लागि आफन्तहरूको म्यास हत्या गरिदिन्छ। त्यही भएर अत्याधिक धनको लोभ हुनु पनि मान्छेलाई एउटा हत्याराको वृत्ति सृजित गरिदिन्छ। लोभविहीन अवस्था उत्पन्न हुन सक्दैन। म भन्छु लोभविहीन अवस्था सृजना हुन सक्दैन। तर कतिसम्म लोभ गर्ने? के अभिप्राप्तिको लागि, सुख प्राप्तिको लागि, धन प्राप्तिको लागि आफन्तको हत्या गरिदिने? नेपालमै कहिलेकाहीँ न्युजहरू आउँछन्, छोराले बाउलाई हत्या गरिदियो, बाउले छोरालाई हत्या गरिदियो, आमालाई फालिदियो। यो राज्य प्राप्ति जुन हो, राज्य प्राप्ति अर्जुनको लागि एउटा ठुलो राज्य होला। तर एउटा परिवार सानो युनिटमा पनि परिवार राज्य हुन्छ। र यदि हाम्रो वृत्ति अत्याधिक लोभी छ भने हामी चाहिँ अर्कालाई मार्न उद्यत हुन्छौँ। अर्जुनको आशय हो। र धनले आफ्नो पराया चिन्दैन, धनले आफ्नो पराया चिन्दैन। धनबाट प्राप्त हुने सुखको लागि मान्छेले आफूलाई समेत नष्ट गर्छ। आफू नै नष्ट भयो, परिवार पनि नष्ट भयो, त्यसको काम के? अगाडि अर्जुन भन्छन्, अध्याय 1 को 46 श्लोकमा अर्जुन अगाडि भन्छन्, यदि माम प्रतीकार म शस्त्रम शस्त्रपाणय धात राष्ट्रारणे हन्युस् तन्मे क्षेमतरं भवे। यदि माम प्रतीकारं शस्त्रं शस्त्रपाणय धात राष्ट्रारणे हन्युस् तन्मे क्षेमतरं भवे। यदि म अस्त्र रहित भएर म अब चाहिँ शत्रु सेना हुन्, यिनीहरू शत्रु हुन्, यिनीहरूको चाहिँ अब म सामना गर्नेवाला छैन। बरु यिनीहरूले यदि माम प्रतिकार, म प्रतिकार गर्दिनँ। यदि अस्त्र लिएर तिनीहरू आउँछन् र मलाई मार्छन् भनेदेखि धातराष्ट्रहरूले अर्थात् धृतराष्ट्रका छोराहरूले त्यो नै श्रेष्ठ हुन्छ। किनभने लडाइँ भयो भने त्यो कसले काँड हुन्छ? म मर्छु, म मरेपछि त म अरू कसैलाई मार्दिनँ। उनीहरू आउन्, म माथि बाण छोडुन्, म मर्छु, यो डन्डा खलास। माम प्रतिकार म शस्त्रम शस्त्रपाणय। अर्जुन मूलतः आफ्नो युद्ध धर्मदेखि पूर्णतया च्युत भइसकेका छन्। अब उनले शास्त्रले निर्धारित गरेको धर्म होइन,
आफूले निर्धारित गरेको धर्म पुरा गर्दैछ। अर्जुन स्लोली फाइनली बिकमिङ फुल्ली जजमेन्टल। अब उनले भने म लड्दिनँ, अब मलाई लड्नै छैन, आउन् धृतराष्ट्रका छोरा आउन्, म निशस्त्र छु, म माथि बाण प्रहार गरून्, मेरो प्राण लियो। जब म रहँदिनँ, नरहिसकेपछि त यो आफन्तहरूको विनाश पनि मैले देख्न पर्दैन, यो विनाशको दोष मलाई पनि लाग्दैन, त्यो पापको भागी पनि म भन्दैन। यदि म अशस्त्र रहित भएर सामना नगर्ने अवस्थामा पुगेको छु र हातमा अस्त्र लिएका धृतराष्ट्रका छोराहरू अर्थात् दुर्योधन इत्यादि आउन्, मलाई मारुन्, र सबभन्दा राम्रो त मेरो लागि त्यही नै हुन्छ, म मार्न सक्दिनँ। यो प्रथम अध्यायमा विषाद योग भनेर भनिन्छ। विषादको अर्थ बिविल्डरनेस, अनिर्णित अवस्था। साइकोलोजीमा यसलाई चाहिँ अनिर्णित अवस्था, बिविल्डरनेस अथवा के गर्ने के नगर्ने बीचको उहापोह, निर्णयको अवस्थालाई चाहिँ विषाद भनिन्छ। संस्कृतमा विषाद शब्दको अर्थ चाहिँ उहापोह अर्थात् विषिदन अर्थात् दुःख मनाउ गर्ने, विषाद गर्ने। ओहो मैले त साह्रै गल्ती गर्न आँटेको रहेछु, भयङ्कर गल्ती, झन्नै गल्ती भएन, यो अवस्थालाई विषाद भनिन्छ। र कहिलेकाहीँ हामी शास्त्रले भनेका, समाजले भनेका, धर्मले भनेका जुन निर्णय हुन् तिनीहरू निर्णय भन्दा पनि आफ्नो मनगढन्ती निर्णयलाई चाहिँ सर्वोच्च ठान्छौँ। बस यही हामी मार खान्छौँ। धेरै मान्छेहरू आजभोलि त भन्ने नै चलन छ, इन्डिभिजुअलिज्मको जग्गा हाल्छ। अब म आफ्नो कुरामा म निर्णय गर्न सक्छु, मलाई किन हस्तक्षेप, मियाँ बिबी राजी त क्या करेगा काजी भन्ने चलन छ। आई एम फर्स्ट बहुत राम्रो कुरा, तर जब हामीले शास्त्र अनि पूर्व स्थापित नजिरहरू तिनीहरूको अवलोकन गर्दैनौँ, तिनीहरूबारे बुझ्दैनौँ र आफ्नो मूढेबलको आधारमा कुनै चिज निर्णय गर्छौँ र त्यसैलाई नै सर्वसत्य मान्छौँ भने प्रोबेबली वी आर रङ। त्यहाँ चाहिँ धेरै चान्स चाहिँ रङ हुनेछ, फ्युअर चान्सेस आर टु बी राइट। यो कुरा हामीले बुझ्नुपर्छ। अर्जुनले निर्णय सुनाइदिए, आउन् दुर्योधन अर्थात् धृतराष्ट्रका छोराहरू आउन्, मलाई मारुन्, म मर्न तयार छु, यति भने अर्जुनको निर्णय हो। सञ्जय भन्छन् एक अध्यायको श्रीमद्भगवत गीता 1 अध्यायको 47औं श्लोकमा अर्जुन भन्छन्, एव मुक्त्वा सांख्ये रथोपस्थ उपाविशत् विसिज्य ससरं चापं शोक संविघ्न मानस। यसलाई फेरि सुनौँ, अभ्यास गरौँ। सञ्जय उवाच एवमुक्त्वा अर्जुनः सख्ये रथोपस्थ उपाविशत् विसिज्य ससरं चापं शोक संविघ्न मानस। सञ्जय भन्दै हुनुहुन्छ, सञ्जयले त दूरबीनबाट अथवा दूरदृष्टिबाट यो गीताको प्रसङ्ग बडो अद्भुत छ कि हामीले यसलाई बुझ्नुपर्छ। गीताको आरम्भ जस्तै तपाईँहरूलाई थाहा छ, महाभारतको पूर्व सन्ध्यामा श्रीमद्भगवत गीताको उपदेश भएको। सञ्जय र धृतराष्ट्र इन्द्रप्रस्थमै छन्, हस्तिनापुरमै छन् र युद्धको जुन पृष्ठभूमि छ त्यो युद्धको पृष्ठभूमि चाहिँ कुरुक्षेत्रमा छ र अहिले अर्जुन र भगवान कृष्ण रथमा हुनुहुन्छ, चारैतिर सेनाले घेरिरहेको छ र अर्जुन रथबाट झरेका छैन, रथमै छन् र कृष्ण र अर्जुनको वार्तालाप हुँदैछ। र यदि तपाईँले जियोग्राफी हेर्नुभयो भने करिब 25 किलोमिटर चाहिँ इन्द्रप्रस्थ, कुरुक्षेत्र र दिल्लीको
दूरी चाहिँ 25-40 किलोमिटरको लगभग पर्छ। भनेपछि 40 किलोमिटर परबाट सञ्जयले प्रत्यक्ष देखिरहेका छन् यो दृश्य। र देखिरहेका मात्रै छैनन्, भगवान कृष्णले जे भनिरहनु भएको छ त्यो चाहिँ एक शब्द पनि, एक मात्रा पनि फरक नपारिकन सुनाउँदै हुनुहुन्छ धृतराष्ट्रलाई। यो सबैभन्दा महत्त्वपूर्ण। अब यो आधुनिक समाजमा हामीले टिभी हेर्छौँ, अन्य पनि दृश्यहरू माध्यम छन्, तर तपाईँ विचार गर्नुहोस् त कति महत्त्वपूर्ण कुरा हो यो, कति महत्त्वपूर्ण कुरा हो कि अहिले हामी देख्न सक्छौँ, तर देखेको वस्तुलाई एज इट इज मात्रा पनि फरक नगरिकन अर्कालाई ट्रान्सफर गर्न सक्दैन। बट Sanjay is doing this wonderful thing, wonderful job to the Dhritarashtra. अब त कतिलाई अन्धविश्वास लाग्छ, कतिलाई यो अब काल्पनिक हो, यसलाई वेस्टर्नहरू प्राय गरे इन्डियन मेथोलोजी, नेप्लिज मेथोलोजी भनिन्छ। उनीहरूको मेथोलोजी नहुने हाम्रो मात्रै मेथोलोजी हुनुपर्छ र? यसमा वैज्ञानिक तथ्यहरू लुकेका छन्। अर्जुन र कृष्णको संवादलाई जस्ताको तस्तै देख्नु र बोलेको कुराहरू पनि जस्ताको तस्तै एउटा मात्रा पनि माथि तल नगरिकन सञ्जयले धृतराष्ट्रलाई सुनाउनु, त्यो भन्दा महत्त्वपूर्ण अरू केही हुन सक्छ त? विषयवस्तु हुन सक्दैन। दिस इज ह्यापनिङ हियर। ल मानिलिउँ यो चाहिँ म्याथै हो, माइथ हो भनेर मानिलिउँ। माइथ भए पनि कस्तो राम्रो कल्पना, आजको टिभी आएन त्यही माइथबाट? हामीले भन्न सक्नुपर्छ कि टिभीको इन्भेन्टर व्यासदेव। यो चाहिँ किनभने व्यासदेवले सञ्जयलाई दिव्य दृष्टिको वरदान दिनुभएको थियो। यो वरदान होइन, एक्चुअली दानको अर्थ दिनु हो। समथिङ ही हेज गिभेन, समथिङ ही हेज गिभेन। टेक्निकली he received some kind of theories and practical knowledge to see डिस्टेन्सका घटनाहरूलाई देख्ने र सुन्ने र त्यसलाई नेरेट गर्ने क्षमता प्राप्त गरेका थिए। र अब अन्तिममा अर्जुन भन्छन्, यसो भनिसकेपछि यो पापमा म लाग्नेवाला छैन भनिसकेपछि अर्जुनले एवं उक्तार्जुन सख्ये, अर्जुनले रणभूमिमा यति भनिसकेपछि रथोपस्थ अपोविशत, अपस्थ भनेको पछाडिपट्टि गए, हात खुट्टा र आफ्नो धनुषहरू तल राखिदिए। विशिज्य सशरम चापम भनेको धनुष र चाप भनेको बाण, दुवै चाहिँ काँधाबाट उठाएर तल राखिदिए र मुख भगाएर चाहिँ पछाडि गएर बसे भनेर चाहिँ सञ्जयले धृतराष्ट्रलाई सुनाउँदै हुनुहुन्छ। सञ्जयले धृतराष्ट्रलाई सम्झाउँदै हुनुहुन्छ र यति भन्दै श्रीमद्भगवद् गीताको पहिलो अध्याय समाप्त हुन्छ र पहिलो अध्यायलाई ओम तत्सदिति श्रीमद्भगवद् गीतासुपनिषु ब्रह्म विद्यायां, श्रीमद्भगवद् गीता ब्रह्म विद्या हो, उपनिषदको सार हो, सम्पूर्ण वेद वेदान्तको सार हो भन्ने कुरा यहाँ स्थापित भएको छ। र अर्जुन जब पछाडि जान्छन्, he was full of the lamentation, उनीमा एक प्रकारको सम्पूर्ण ऊर्जा जुन थियो, एउटा क्षत्रिय ऊर्जा, त्यो नष्ट भयो। शोक संविघ्न मानस, यहाँ चाहिँ शब्द प्रयोग गरिदिए त शोकको कारणले अत्यन्त बिग्रेको मन लिएर अर्जुन पछाडि बसे। शब्द यही हो, जब मन बिग्रन्छ मान्छे पछाडि पर्छ, जब मन बिग्रन्छ नि मान्छे अत्यन्त पछाडि पर्छ। र श्रीमद्भगवद् गीतामा सार तत्त्व के हो भनेदेखि श्रीमद्भगवद् गीता सम्पूर्ण रूपले बिग्रेको मनलाई, बिग्रेको बुद्धिलाई, बिग्रेको प्रज्ञालाई अथवा भ्रमित प्रज्ञालाई, भ्रम भएको प्रज्ञालाई
स्थापित गर्ने सबैभन्दा भरपर्दो शास्त्र हो। किनभने योग हो, योगको अर्थ नै जोड्नु हो, यसले तोड्दैन। आजभोलि त कतिपय मैले गाउँघरमा अथवा यही सहरमा पनि सधैँ कहाँ गीता पढ्ने, बुढो भएपछि पढ्नुपर्छ, अथवा घर आए गीता राख्यो भनेदेखि लडाइँ हुन्छ, झगडा हुन्छ, महाभारत हुन्छ, राख्न हुँदैन। त्यो पनि कहाँ हो र, त्योभन्दा नि अगाडि गीता पढ्यो भने जोगी बनिन्छ। जोगी त हामी त्यत्तिकै छौँ। श्रीमद् भगवत गीता, जोगी भनेको जोग अर्थात् जोगी, योगीलाई जोगी, जसले जोड्छ त्यो योगी हो। नेपाली भाषामा जोगी भनिन्छ त्यसलाई। त्यस कारणले हामीले तत्त्वलाई बुझौँ। श्रीमद् भगवत गीताको यो प्रथम अध्याय मनन गरौँ सुरुदेखि नै, र यहाँहरूलाई श्रीमद् भगवत गीताको यो प्रथम अध्याय स्वाध्याय गर्न अनुरोध गर्दछु। आजको दिन यहाँहरूको लागि कल्याणकारी रहोस्। हस्त। नमस्कार।